भने आफ्नो पुर्खा मर्दाखेरि दसैँ मान्नुपर्छ तैँले अथवा दसैँ रमाउनुपर्छ खुसी हुनुपर्छ भन्ने त छैन नि त। त्यस हिन्दू एक त धर्म नै होइन, हिन्दू धर्म होइन, यो बाद हो एउटा, यो हिन्दूहरूको चाहिँ राजनीति गर्ने एउटा हिन्दू बाड हो, ब्राह्मण बाड हो अथवा बाहुन बाड हो भनेर दसैँ होइन तिहारमा, किनभने तिहार भनेको मूलवासी मङ्गल समुदायहरूको चाहिँ महान चाड हो। फेरि किन हो त भन्दा त्यसको पनि कारण छ, कसैको लागि माता होला मान्न पाउँछ, माता मान्नै पायो कि पुज्न नि पायो, तर कसैको लागि चाहिँ त्यो चाहिँ खाना हो आहार हो भने त्यसलाई चाहिँ रोकछेक गरेर एकात्मक तरिकाले नीति नियम बनाउन पाइँदैन। यो कालो टिका लाउनु भनेको त के हो त भन्दा हामीले यो चाड चाहिँ हाम्रो होइन भनेर हामीले चाहिँ यो चाडलाई चाहिँ नमान्नु हो के, नमान्नुको सङ्केत हो। तर यो चाहिँ सधैँभरि कालो टिकै धसेर हिँड्ने भन्ने चाहिँ होइन, हाम्रो दसैँ होइन, हाम्रो शोक सभाको दिन हो, तैँले चाहिँ रमाउनु पाउँदैनस् है भनेर हामीले त्यो बोलेको भए हामीले दमन गरियो, हाम्रो आफ्नो आवाज उठाउँदाखेरि अरूलाई दबाइयो भन्ने कुरा आरोप लाउनु स्वाभाविक थियो। तर यस्तो लोकतन्त्र आइसक्यो, धर्म निरपेक्ष भइसक्यो भने सबै धर्मलाई चाहिँ समान रूपले हेर्ने होला नि त, सबैको हक अधिकार त समान रूपले सुनिश्चित गर्ने होला, सबैको संस्कार संस्कृति धर्म के हो अब त्यो त समानता दिने होला नि त राज्यले। तर म्याम यहाँलाई हाम्रो टफ नेपाल टिममा स्वागत छ। धन्यवाद, जय मङ्गल। पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ व्यक्तिगत रूपले भन्ने हो? यति बेला पछिल्लो समयमा त अब यो लकडाउन धेरै लामो समय भयो होइन, त्यो कारणले गर्दाखेरि हामी चाहिँ लगभग हामी घरमै बसियो भन्दा हुन्छ, र तर पनि हामी घरमै बसेर पनि आन्तरिक रूपमा नेट सञ्जाल मार्फत अब फोन सम्पर्क मार्फत होइन हाम्रो मङ्गल साथीभाइहरू, मङ्गल कार्यकर्ताहरू लगायत मङ्गल समुदायहरूको हाम्रो साथीभाइहरूसँग चाहिँ भेटघाट हुने, कुराकानी हुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जे होस् एउटा एमएनओको विषयमा चाहिँ विषयवस्तुलाई चाहिँ रोकिएन, निरन्तर रूपमा नै अगाडि चलिरहेकै छ र चल्दै आयो। अब नेपालीहरूको महान चाड भनेर चिनिने दसैँ नजिक आउँदैछ होइन, केही समय मात्रै बाँकी छ, केही दिनहरू मात्रै बाँकी छ, दसैँलाई कसरी शुभकामना दिने तयारीमा छ एमएनओ चाहिँ? यस्तो हुन्छ, अब यो दसैँ भनेको एउटा संस्कार संस्कृति अन्तर्गत पर्छ होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले सर्वप्रथम त पाँच क्रान्ति नै चाहन्छ होइन, यो कुरा हामी सबैले बुझ्नु जरुरी छ, राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, धार्मिक तथा सामाजिक सांस्कृतिक क्रान्ति होइन। यो पाँच क्रान्ति अन्तर्गत मङ्गोल नेसनल अर्गनाइजेसनको यो चाड पर्व यो विषयवस्तुलाई चाहिँ कहाँनिर समेटेको छ भन्दाखेरि सांस्कृतिक क्रान्ति अन्तर्गत होइन। पहिलो त मङ्गोल नेसनल अर्गनाइजेसनले हाम्रो 80% हिन्दू मूलवासी मङ्गोल समुदायहरू राज्यबाट पछाडि पर्नुको मूल कारण नै यो पाँच क्रान्तिबाट पछाडि पर्नु हो भन्ने कुरा बुझ्नुपर्छ। जबसम्म हामी पाँच क्रान्तिबाट हामी अगाडि उठ्न सक्दैनौँ तबसम्म हामी कुनै पनि क्षेत्रमा हामी अगाडि हुन सक्दैनौँ, यो कुरा बुझ्नु जरुरी छ। र यसै अन्तर्गत चाहिँ यो सांस्कृतिक क्रान्ति अन्तर्गत यो दसैँ चाडबाड संस्कार संस्कृतिहरू पर्ने गर्छन् होइन। अब दसैँ भनेको के हो त, शुभकामना दिने नदिने अथवा यो दसैँ किन मनाइन्छ भन्ने कुराहरू पनि आउन सक्छ होइन, नमनाइनुको कारण के हो यो होला। दसैँ भनेको के हो त भन्दाखेरि दसैँमा चाहिँ के हुन्छ भने महान चाड विजया दशमी, विजया भन्दा बित्तिकै विजय हुनु भन्दा बित्तिकै हामी के बुझ्नुपर्छ त भन्दाखेरि कसैले कसैमाथि चाहिँ पराजय गरेर विजय प्राप्त गरेकोलाई नै विजया भनियो होइन। यसलाई चाहिँ हिन्दूको चाहिँ महान चाड हो हामी मान्छौँ होइन, किन हिन्दूहरूको हिन्दू समुदायहरूको महान चाड विजया दशमी हो, त्यो त यथार्थ सबैलाई थाहा भएको कुरा हो। त्यस कारणले गर्दाखेरि मङ्गोल समुदायहरूको यो महान चाड विजया दशमी नपरेको हुँदाखेरि र हिन्दूहरूको चाहिँ यो महान चाड विजया दशमी परेको हुँदा उहाँहरूले मान्नुहुन्छ, शुभकामना आदान प्रदान गर्नुहुन्छ, रमाउनुहुन्छ, उहाँहरूको अधिकारको कुरा हो, मान्न पाउनुहुन्छ। तर हामी चाहिँ मूलवासी मङ्गल समुदायको चाहिँ यो महान चाडकै रूपमा होइन, यो चाहिँ शोकको रूपमा हो, हामीले शोक सभा मनाउँछौँ। तपाईँहरू चाहिँ क्रिस्चियन र दसैँ मनाउने चाहिँ हिन्दूहरू भएको मात्रै एउटा कारण हुनसक्छ कि त्यो भित्रका अरू कारणहरू पनि छन्? त्यो चाहिँ हामी क्रिस्चियन भएर नमनाएको
होइन हैन यो कुरामा क्लियर छ यो चाहिँ सबैले बुझ्नु जरुरी छ हामी दशैं किन मनाउँदैनौ त भन्दाखेरि दशैं मनाउनुको कारण के भने पहिला त्यसको कारण बुझ्नु जरुरी छ दशैं किन मनाइन्छ त हैन त्यो कारण बुझ्ने हो हामीले यहाँ अहिले सम्म के भइरा छ भने कुनै पनि संस्कार संस्कृतिहरुलाई चाहिँ मनाउँदाखेरि जे चीजको पनि त कारण छ नि त हैन त्यो कारणलाई चाहिँ हामीले खोजिन्न मात्र त्यो अगाडिको मात्र हेरिन्छ के अनि मनाइन्छ रमाइन्छ हैन वर्षदेखि तपाई हाम्रो पुर्खाहरुले मनाउँदै आएको चाड अब तपाई हामीले चाहिँ मान्न छोड्ने कारण भयो यस्तो पुर्खाले हिजो उसले चाहिँ खुसी भएर मनाए कि बाध्यताले मनाए कि भन्ने नि त हुन्छ नि त होइन पुर्खाले चाहिँ मनायो खुसी भएर मनायो या बाध्यतावश मनाउन बाध्य भएको थियो त्यस कारणले दसैँ के हो त भन्दाखेरि दसैँ भनेको जो कि हाम्रो मङ्गोल समुदायहरूको घले राजा गोर्खा लिग्लीकोटको घले राजाको टाउको ठुन्काइयो जति बेला सन् 1495 बाहुन छेत्रीहरू चाहिँ यहाँ प्रवेश गरे नेपाल प्रवेश गरे नेपाल प्रवेश गरिसके पछाडि त्यसको चाहिँ 64 वर्ष पछाडि होइन ठ्याक्क 64 वर्ष पछाडि को पिरियडमा भनौँ त्यति बेला चाहिँ उनीहरूले आफ्नो चाहिँ भनौँ न आफ्नो राजनीतिकलाई पनि अगाडि बढाए हरेक चिजमा उनीहरू टाठो बाठो घुम्दै रिङ्दै फिर्दै हिँडेकाहरू भइसकेपछि गोर्खाको चाहिँ लिग्लीकोटमा हाम्रो घले राजाको चाहिँ त्यति बेला चाहिँ षड्यन्त्रपूर्वक चाहिँ टाउको ठुन्क्याइयो होइन उहाँलाई चाहिँ अथवा मारियो भनौँ न हो त्यस पछाडि हामी मूलवासी मङ्गोल समुदायहरूको चाहिँ एकदमै एउटा दुर्दशाको दिन सुरुवात भयो के त्यति बेलादेखि हामी चाहिँ समग्र 80% अहिन्दू मूलवासी मङ्गोल समुदायहरूको चाहिँ दुःखको दिन सुरु भयो त्यस कारणले त्यति बेला के थियो त भन्दा त्यहाँ गोर्खा लिग्लीकोटमा चाहिँ दौडेर राजा हुने अहिले पनि त्यहाँ प्रचलन छ होइन त्यति बेलाको समयमा थियो त्यो षड्यन्त्रपूर्वक त्यस्तो गरिसके पछाडि उनीहरू चाहिँ आफूले त विजय गर्यो प्राप्त होइन अनि उनीहरू रमाए त्यो थुन्काइसके पछाडि ऊ रमाएर चाहिँ घले राजाको चाहिँ जुन रातो टिका लगाउँछ नि होइन त्यो भनेको घले राजाको रगतमा चाहिँ उनीहरूले चाहिँ टिका मुछेर एउटा रमाइलो आफूले भनौँ न विजय प्राप्त गरेको दिनमा त रमाउने भयो रमाइलो जुलाई नै हुन्छ नि त होइन जितेको उपलक्ष्यमा त्यस कारणले गर्दाखेरि त्यो टिका लगाएर रातो टिका लगाएर विजयादशमी धुमधामले उनीहरूले मनाएको दिन हामी चाहिँ के हो त भन्दा मूलवासी मङ्गोलको त आफ्नो एउटा पुर्खा मरेको छ नि त होइन अहिले आएर हेर्दाखेरि त हामी मूलवासी मङ्गोलभित्रकै एउटा चाहिँ सदस्य मरेको दिन हो मारिएको दिन हो त्यस कारणले गर्दाखेरि हामी त्यो दिन चाहिँ हामी आफ्नो पुर्खा चाहिँ मरेको दिनमा मारिएको दिनमा हामी कसरी रमाउन सक्छौँ यो त्यति बेलाको समयमा अब उनीहरूको एकात्मक तरिकाले चाहिँ नियम कानुनहरू बनाउँदै गए होइन रातो टिका नलाउनेलाई चाहिँ कारवाही गर्ने यदि रातो टिका नलाउनेले पनि अहिले सेतो टिकाको पनि चलन छ त्यति बेलाको चाहिँ के भयो त भन्दाखेरि त्यो सेतो टिका लगाएको के हो त भन्दाखेरि हो हिजोको दिनमा चाहिँ यिनीहरू बाहुन छेत्रीको पुर्खाले चाहिँ हाम्रो राजालाई मारेकै हो घले राजालाई मारेकै हो भनेर त्यो पराजय स्वीकारेर बाध्यतावश बरु हामी सेतो टिका लाउन चाहिँ तयार छौँ तर रातो टिका हामी लाउन सक्दैनौँ किनभने हाम्रो पुर्खा मारेको दिन हाम्रो पुर्खाको रगतमा मुछिएको एउटा प्रतीकको रूपमा चाहिँ रातो टिका हो त्यस कारण त्यो हामी लाउन तयार छैनौँ भनेर त्यो चाहिँ पराजय स्वीकार गर्नेहरूले चाहिँ सेतो टिका लगाए र कतिपयले नलगाउनेहरू पनि थिए होइन लगाएनन् त्यस कारणले गर्दाखेरि हामीले आफ्नो पुर्खा मरेको दिनमा हामीले के गर्यौँ त भन्दाखेरि हामी आफ्नो पुर्खा मरेको दिनमा हामी रमाउने होइन खुसी हुने होइन हामी चाहिँ के हो त शोक मनाउने हो हाम्रो पुर्खा मरेको छ नि त किनभने हामी जस्तै इक्जाम्पल लिन सक्छौँ हामी एउटा आफ्नो गोठमा गाई भैँसीहरू हुन्छ नि पशु हो नि त तिनीहरू होइन तर पनि एउटा पशुको एउटा बगालमा कुनै एउटा पशुको एउटा सदस्य मर्यो भने त्यो पशु चाहिँ कति शोकमा पर्छ कति त्यसले बोल्न नसके तापनि त्यसको चेतना छैन भन्छ होइन मानवको जति चेतना नभए तापनि उसले चाहिँ आँसु बगाएको हुन्छ कि भने हामी त चेतनशील मानव हो भने आफ्नो पुर्खा मर्दाखेरि दसैँ मान्नुपर्छ तैँले अथवा तँचाहिँ रमाउनुपर्छ खुसी हुनुपर्छ भन्ने त छैन नि त त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ विजयादशमी महान चाड जो हिन्दू समुदायहरूको महान चाड हो उहाँहरूले मान्न पाउनुहुन्छ मान्नुहुन्छ उहाँ रमाउनुहुन्छ खुसी हुनुहुन्छ तर हामी मङ्गोल समुदायहरूको त्यो चाड होइन त्यस कारणले गर्दाखेरि हामी मान्दैनौँ हामी शोक सभाको रूपमा चाहिँ हामीले त्यसलाई लिन्छौँ र लिँदै आएका छौँ कहिलेकाहीँ तपाईँहरू विजयादशमीको दिन या दसैँको दिन चाहिँ कालो टिका लगाएर पनि मान्नुहुन्छ यो भित्रको कारण यस्तो यो कालो टिका यहाँनिर यहीमा चाहिँ धेरै कुराहरू के आएको थियो भन्दाखेरि आउँछ भन्दाखेरि यिनीहरूले चाहिँ मङ्गोलले चाहिँ कालो टिका लाउने रहेछ बाहुनले चाहिँ रातो टिका होइन भन्ने कुरा पनि यो भ्रमहरू छरिन सक्छ होइन
तर वास्तवमा चाहिँ हामी चाहिँ मूलवासी मंगोल समुदायहरुले अथवा मंगोलियन साधारणले कालो टीका लाउनै पर्छ भनेको होइन मात्र के हो त भन्दा हाम्रो अधिकांश मूलवासी मंगोल समुदायहरु चेतनाविहीन भए चेतना छैन उनीहरुले बुझ्न सकेन हिजोको दिनहरुमा पनि हाम्रो पुर्खाले चाहिँ हाम्रो बाबुआजीहरुले चाहिँ कोही कोहीले त भन्यो नि त हैन हाम्रो पुर्खा मरेको यो हामीले मान्नुहुन्न यो दशैं हाम्रो होइन रे यो त आयो नि त कुरा तर पनि त्यो वास्ता भएन के त्यसलाई चाहिँ ध्यान दिएन त्यसकारण गर्दाखेरि हामी चाहिँ यो कालो टीका लाउनु भनेको त के हो त भन्दा हामीले यो चाड चाहिँ हाम्रो होइन भनेर हामीले चाहिँ यो चाडलाई चाहिँ नमान्नु हो के नमान्नुको संकेत हो तर यो चाहिँ सधैँभरि कालो टीकै धसेर हिँड्ने भन्ने चाहिँ होइन मूलवासी मंगोल समुदायहरूलाई जगाउनको निम्ति जनचेतना दिनको निम्ति मात्र यो चाहिँ हाम्रो यो जुन कालो टीका लगाएर हामीले शोक मनाइरहेको हुन्छ यो एउटा यसलाई चाहिँ एउटा भनौँ न जानकारीमूलक एउटा शिक्षाको रूपमा चाहिँ हाम्रो मंगोल समुदायहरूले लिन सक्नुहुन्छ तपाईँहरूको घर परिवारमा त्यो माहौल छ यो त हामीले किनभने योभन्दा अगाडि जति बेला मंगोल नेसनल अर्गनाइजेसनको मंगोल राष्ट्रवाद दर्शन बुझेको थिएन जति बेला हामीले सत्य यथार्थ कुरा बुझ्न पाएका थिएनौँ जति बेला हाम्रो आँखामा जुन कालो पट्टी बाँधिएको थियो त्यो कालो पट्टी चाहिँ खोल्ने र खोलिदिने शिक्षा त्यो भनौँ न एउटा आन्तरिक रूपमा उज्यालो ज्योति दिने शिक्षा हामीलाई थिएन प्राप्त थिएन र हामीले पाएका थिएनौँ त्यति बेलाको समयमा माने होला र मान्दै आयो होइन त्यो स्वाभाविक हो तर जति बेलादेखि जुन समयदेखि हामीले चाहिँ यो कुरा बुझ्दै आयौँ जुन समयदेखि हामीले त्यो यथार्थलाई हामीले बुझ्ने कोसिस गऱ्यौँ र प्रस्त रूपमा हाम्रो आँखा अगाडि त्यो छर्लङ्ग एउटा सत्य इतिहास आयो त्यस पछाडिदेखि त यो दसैँ चाहिँ मनाउनु पर्छ जमरा राख्नुपर्छ यो टिका लाउनै पर्छ भन्ने चाहिँ त्यो चाहिँ छैन र स्वयं म पनि म लगाउँदैन पनि म मान्दैन पनि मेरो जति पनि हुन्छ नि मेरो साथीभाइदेखि लिएर मेरो आफन्त इष्टमित्र योमा चाहिँ यो सन्देश चाहिँ म पुर्याएको हुन्छु र यो सन्देश पुर्याउँदै गर्दाखेरि मान्ने नमान्ने त उहाँहरूको व्यक्तिगत कुरा हुन्छ होइन तर मैले जाने बुझेसम्म मैले जानेको बुझेको कुराहरू चाहिँ म यो सन्देश चाहिँ दिइ नै रहन्छु वर्षौँदेखि मान्दै आएको चाडपर्व होइन जुन वर्षमा एक दिन खुसी भइन्छ दसैँ त्यो दसैँ नमान्दाखेरि त तपाईँले पनि न्यासिरो त लाग्छ होला नि कहिलेकाहीँ होइन कल्पनाजी यस्तो त्यो नबुझ्दाका दिनहरूमा लाग्थ्यो होला त्यो भनौँ न यो यो सत्य यथार्थ कुरा थाहा नहुँदा मेरो पुर्खा मरेको हो भन्ने मलाई चेतना नहुँदाखेरि त्यो लाग्थ्यो होला बच्चापनमा लाग्थ्यो होला त्यो स्वाभाविक हो तर जब मैले यथार्थ कुरा बुझ्छु जब मैले मेरो आफ्नो मंगोल पुर्खाको चाहिँ टाउको छिनाइएको मैले त्यो इतिहास पढ्छु त्यति बेला मलाई नियर्सो यो मानेमा लाग्छ कि त्यो दिन जब कि त्यो आफ्नो मंगोल पुर्खा घले राजाको टाउको ठुन्काइएको दिन कस्तो महसुस भयो होला त्यो दिन चाहिँ हामीले देख्नु पाएको भए हामीलाई कस्तो किसिमको एउटा हामीलाई चाहिँ महसुस हुन्थ्यो होला त्यो दिन हामीले देख्नु पाएन तर पनि आज इतिहास सुन्दा पनि हामीलाई हाम्रो शरीरको रौँहरू चाहिँ ठाडो हुन्छन् कि तर मंगोल नेसनल अर्गनाइजेसनले उठाएका मुद्दाहरू यति सकारात्मक तरिकाले अगाडि बढिरहेको छ होइन किनभने यो देशको मूलवासी मंगोल समुदायहरूले यति पीडाहरू सहेर बसेको रहेछ है यति दमनहरू सहेर बसेको रहेछ है यत्रो 400-500 समय बित्दा पनि 400-500 वर्षका दिनहरू हामी बिताइरहँदा पनि यस्तो पीडाहरू खपेर बस्न सक्नु सहनशीलता धैर्यता भनेको वास्तवमा मूलवासी मंगोल समुदायहरूमा रहेछ भन्ने कुरा चाहिँ हामीले यो इतिहासलाई हेरेर पनि हामीले बुझ्न सकिन्छ उसो भए तपाईँहरूको चाडपर्व चाहिँ के त हामी मूलवासी मंगोलहरूको चाडपर्व एउटा दर्शन भनौँ न अहिले त समाजमा चाहिँ धर्म भनेर नि चिनिया हुन्छ होइन बुझ्छ क्या मान्छेले दर्शन र धर्म भनेको त एउटा आस्था हो दर्शनमाथि आस्था नै धर्म हो होइन यो चाहिँ हामी मूलवासी मंगोल समुदायहरूको खासमा भनियो भने असली रूपमा हामी प्रकृति पूजक भनेर हामी बुझ्नुपर्छ जस्तो प्रकृति पूजकहरूमा चाहिँ आफ्नै किसिमको संस्कार संस्कृतिहरू छ नि त होइन जस्तो उँगौली उँडौली भयो इक्जाम्पलको लागि माघे सङ्क्रान्तिहरू भयो त्यसको पनि एउटा कारण छ किन मनाइयो भन्ने कुराहरू होइन यस्तै गरेर बुद्ध जयन्तीहरू भयो होइन किनभने बुद्ध भनेको त मंगोल समुदायको मंगोल थारू समुदायको चाहिँ उहाँ एक हाम्रो चाहिँ पुर्खा हो भनौँ न शहीद को रूपमा हामीलाई चाहिँ एउटा हामी अग्रजको रूपमा उहाँलाई मानिरहेका हुन्छौँ र विश्वकै एउटा शान्तिको प्रतीकको रूपमा नै विश्वले हेरेको छ चिनेको छ होइन त्यस कारणले गर्दाखेरि हाम्रो आफ्नै संस्कार संस्कृति हाम्रो आफ्नै प्राकृतिक पूजकहरू भएको हुनाले आफ्नो संस्कार संस्कृतिहरू छन् तर आफ्नो संस्कार संस्कृतिलाई बिर्सिँदै अरूको संस्कारलाई चाहिँ यहाँ अवलम्बन गरियो यो पनि हिजोको दिनमा जबरजस्ती थियो होइन मान्न लगाइन्थ्यो किनभने एकात्मक तरिकाले नीति नियमहरू बनाइएको थियो त्यस्तै तर अहिले त देशमा लोकतन्त्र आइसकेको छ धर्मनिरपेक्षता आइसकेको छ त्यस कारणले गर्दाखेरि यो धर्म संस्कार संस्कृतिका कुराहरू के हुन्छ त भन्दाखेरि
आफ्नो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्दाखेरि अरूकोलाई हामीले दबाउन खोजिरहेको भने होइन, किनभने हामीले दसैँ नमान्दैमा हामीले तैँ नमान भन्या भए उसलाई दबाएको हुन्छ होइन, हाम्रो दसैँ होइन हाम्रो शोक सभाको दिन हो तैँले चाहिँ रमाउनु पाउँदैनस् है भनेर हामीले त्यो बोलेको भए हामीले दमन गरियो, हाम्रो आफ्नो आवाज उठाउँदाखेरि अरूलाई दबाइयो भन्ने कुरा आरोप लाउनु स्वाभाविक थियो। तर हामीले त उहाँहरूलाई मान्नुहोस् भनेको छ नि त, आफ्नो संस्कार संस्कृति माथि बढाउनुहोस् उठाउनुहोस्, तर त्यो संस्कार संस्कृति र त्यो धर्म के हुनु पर्यो त भन्दाखेरि समाजलाई पस्ने खालको, समाजमा चाहिँ सकारात्मक कुरा ल्याउने खालको र त्यो संस्कार संस्कृतिले समाजमा नयाँ ज्ञान शिक्षा दिने खालको, उपलब्धिमूलक ज्ञान शिक्षा चाहिँ दिने खालको चाहिँ हुनु पर्यो भनेर हामीले चाहिँ यो आवाज हो। त्यस्तो समाजमा या हाम्रो धर्म संस्कृतिमा त्यस्तो प्रहार गर्ने के त्यस्ता चिजहरू देख्नु भएको छ? यस्तो दसैँले प्रहार त एमा यो यहाँनिर के प्रहार हुन्छ भन्दा अप्रत्यक्ष रूपमा प्रहार त यो भइरहेकै अवस्था, किनभने जब कि हाम्रो आफ्नै पुर्खाको घाँटी रेतिएको दिन हामीले चाहिँ रमाउन लगाउनु, हिजोको दिनमा हाम्रो पुर्खाहरूले चाहिँ जबरजस्ती चाहिँ रातो टिका निधारभरि लगाउन बाध्य बनाउनु भनेको त त्यो त अप्रत्यक्ष हामीले अहिले नदेखे तापनि होइन, त्यो त अप्रत्यक्ष रूपमा त त्यो त दमन त गरेकै हो नि। त्यस कारण गर्दाखेरि अब यस्तै कुराहरूलाई लियो भने यहाँ संस्कृति र संस्कारका कुराहरूलाई हामीले हेऱ्यौँ भने यहाँनिर के हुन्छ भन्दा एउटा आरोप चाहिँ यो मङ्गोलियन सिभिलाइजेसनले हिन्दू धर्मलाई चाहिँ एकदमै एउटा विरोध गर्छ भन्ने कुराहरू हुन्छ, त्यसैले यो चाहिँ इसाई हो भन्ने पनि धेरै भ्रमहरू आएको छ होइन। वास्तवमा चाहिँ हिन्दू संस्कृतिलाई धर्मलाई यो चाहिँ किन हामीले चाहिँ यो भनिरहेको छ त भन्दाखेरि हामी कारणका साथ भनेको छौँ, किनभने हिन्दू एक त धर्म नै होइन, हिन्दू धर्म होइन यो बाद हो, एउटा यो हिन्दूहरूको चाहिँ राजनीति गर्ने एउटा हिन्दू बाड हो, ब्राह्मण बाड हो अथवा बाहुन बाड हो भनेर डाक्टर गोपाल गुरुङ जो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक हुनुहुन्थ्यो उहाँले नै यो हिन्दू धर्म होइन बाद हो भन्ने विषयमा नै उहाँहरू चाहिँ यो कुरालाई अगाडि उठाएर उहाँहरू मुद्दा लड्नु भएको छ। तपाईँ हामी त स्कुलमा पढ्दाखेरि पनि त्यो पाठ्यक्रममा धर्महरूमा मुस्लिम क्रिस्चियन बौद्धिस्ट हिन्दू भनेर पढेको हो, त्यो त त्यो यस्तो हो त्यसको पाठ्यक्रम नै फेरि एकात्मकवादीहरूले नै यो शासन सत्ता चलाएको भएर त पाठ्यक्रम त्यसै अनुसार गराइन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि मैले यहाँ कहाँनिर जोड्न लगाएको भन्दाखेरि जुन हिन्दू धर्मै होइन यहाँ समाजमा चाहिँ धर्म हो भनेर हाम्रो मान्छेको मानसिकतामा छ होइन, हिन्दू एक धर्मै होइन एउटा बाद हो, एउटा राजनीति गर्ने चाहिँ बाद हो, बादको रूपमा हो भनेर यो हिन्दू धर्म होइन है यो बाद हो, यो हिन्दूवाद अथवा ब्राह्मणवाद अथवा यो राजनीति गर्ने हिन्दूहरूको चाहिँ एउटा बाहुनवाद हो भनेर यो कुराहरूको विषयमा सबभन्दा पहिला चाहिँ यो कुरा उठाएर मुद्दा लड्ने चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ, यसै गरी इन्डियाको चाहिँ जवाहरलाल नेहरू हुनुहुन्थ्यो होइन, त्यति बेला मुद्दा पनि फैसला भयो, तपाईँको इन्डियाको सर्वोच्च कोर्टबाट नै यो मुद्दा चाहिँ फैसला भयो कि यो चाहिँ हिन्दू धर्म होइन यो हिन्दू चाहिँ एउटा बाड हो भनेर फैसला भइसक्यो भने, जबकि एउटा हिन्दूहरूको चाहिँ उत्पत्ति भनेकै त इन्डिया हो नि त होइन, भनौँ न उनीहरू त्यो मान्दै आएको नि त, त्यहाँनिर नै फैसला भइसकेको छ भने यसलाई अब धर्म हो भनेर यो कुर्लिरहनु त यो त गलत धारणा फैलाउनु हो समाजमा र हाम्रो सोझा साझा मानव समुदायहरूको दिमागमा चाहिँ त्यो गलत कुराहरू चाहिँ शिक्षाहरू दिनु हो। त्यस कारणले गर्दा पनि यो चाहिँ हामी हिन्दू यो बाद धर्म होइन बाद हो, त्यस कारणले यसलाई चाहिँ यो धर्म भन्नु सबभन्दा पहिला यहीँनिर गलत छ। अर्को कुरा हिन्दूवादले जति पनि यो हिन्दू अनुसार समुदायको अनुसार यिनीहरूको संस्कृति संस्कारलाई हेऱ्यौँ भने जति पनि छ एउटा समाजमा चाहिँ नयाँ ज्ञान शिक्षा दिने त्यसले चाहिँ त्यो ज्ञान शिक्षा अगाडि बढाउने खालको छैन के, किन छैन भन्दाखेरि तपाईँले इक्जाम्पल हेरौँ न, हामीले यसो हेऱ्यौँ भने दसैँ भयो हाम्रै अब मङ्गोल समुदायको चाहिँ एउटा पराजय भएको दिनमा रमाइरहेको हुन्छ, शिवरात्रि यसलाई चाहिँ हामी हेरौँ, अनि यो यस्तो किसिमको एउटा चाडपर्वहरूलाई हामीले यसलाई यो गर्नु भएन, उहाँहरूको संस्कार हो संस्कृति हो ठिक छ, उहाँहरूले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ के, किनभने आफ्नो संस्कृतिलाई जोगाउनु पर्छ माया लाग्छ जसलाई पनि थाहा छ होइन, तर त्यसलाई चाहिँ के हो त भन्दाखेरि गलत तरिकाले गएको छ, हिजोको पुर्खाले माने होला ठिक छ, तर आज आउँदा त त्यो त म्याच खाँदैन नि त, आज हेर्नुहोस् त तपाईँको
त्यही कुरामा भन्यो भने शिवरात्रिमा वर्षको एक दिन चाहिँ त्यहाँ नाङ्गे जोगीहरू आउँछ होइन, जोगीहरूलाई त्यहाँ बटुलिन्छ, इन्डियातिर कहाँ कहाँबाट खोजेर पनि त्यहाँ भाङ धतुरो बेच्ने कार्यक्रम हुन्छ। तर आज त्यही एक दिन रमाउने हाम्रा नेपालका अधिकांश युवाहरू युवा वर्गहरू त्यहाँ के अरे उपस्थित भएको हुन्छ। एक दिनको गाँजा भाङ धतुरो चाहिँ उसले चाहिँ चाडबाडको रूपमा प्रसादको रूपमा सेवन गर्दाखेरि उनीहरू त्यही लटमा फसिरहेको छ भने आज चाहिँ फेरि त्यही लटमा फसेकाहरूलाई जेलमा गएर हेर्नुहोस् त कति छन्। तिनीहरूको चाहिँ यो एउटा संस्कृति भनौँ न एउटा संस्कारले त्यो जन्मायो, जन्माइसके पछाडि त्यो के भयो त फेरि उनीहरूको लट पस्यो, लट पसे पछाडि उनीहरूले युज गर्न प्रयोगमा ल्याउन थाल्यो, प्रयोगमा लिइसकेपछि फेरि यही सरकारले जुन सरकारले एउटा संस्कारको रूपमा प्रसादको रूपमा बाँड्छ र संस्कृतिको संस्कारको रूपमा मनाउँदै आइरहेको छ त्यहीमा त्यही लटमा फसेकाहरूले र त्यो चाहिँ बिस्तारै बानी पर्दै गइसकेपछि त्यही खाएकाहरूलाई फेरि जेल चलान गरिनेछ अथवा गरिँदै आएको छ भने यसले चाहिँ समाजमा त एउटा देशमा अथवा एउटा समाजमा यो त सकारात्मक रूप त लिएन नि त त्यो संस्कारले। त्यस कारणले त्यसको विरोध हो, त्यो विरोध गर्दाखेरि गलत संस्कारको विरोध गर्दाखेरि यहाँनिर के हुन्छ त भन्दा यसले चाहिँ हिन्दूको विरोध गर्यो, हिन्दू संस्कारको विरोध गर्यो, हिन्दू धर्मको विरोध गर्यो भनेर यो आरोपहरू लगाएको। यो यसलाई चाहिँ राम्रो तरिकाले हामीले बुझ्यौँ भने यो गलतलाई चाहिँ गलत हो भन्न सक्नुपर्छ, सत्यलाई चाहिँ सत्य हो भन्न सक्नुपर्छ। यो केही पनि होइन, यो स्पष्ट छ, छर्लङ्ग छ, यो जो कोहीले पनि बुझ्न सक्छ। अब दसैँ तिहार नजिक आउँदैछ होइन, हामी दसैँ तिहार धेरै फर्क्यौँ। यो दसैँ तिहारको चाडपर्वको बेलामा चाहिँ विशेष गरेर हिन्दू समुदायमा चाहिँ गाईलाई चाहिँ माताको रूपमा लिइन्छ र पूजा गरिन्छ। अब तपाईँहरू चाहिँ गाई काटेर खान पाउनुपर्छ, यो हाम्रो पुर्ख्यौले अधिकार हो भन्नुहुन्छ। अब यसरी त जाति हिंसा फैलिन्न भन्ने यस्तो यो अब यो गाईलाई चाहिँ माटाको रूपमा उहाँहरूको हिन्दू संस्कार अन्तर्गत उहाँहरूको अब धर्म भन्नुहुन्छ होइन, हिन्दू धर्म अन्तर्गत अब त्यो गाईलाई माता होला उहाँहरूले मान्न सक्नुहुन्छ, माता भन्न सक्नुहुन्छ। तर हामीले त गाईलाई चाहिँ माता भन्दैन किनभने मङ्गोल समुदायहरूको मा चाहिँ यो चाहिँ एउटा हिजोको दिनमा पुर्खाहरूले चाहिँ एउटा खानाको रूपमा यसलाई लिन्थ्यो क्या। किनभने अझै पनि यसको इक्जाम्पल हामी हेऱ्यौँ भने पूर्वतिरको राईहरूले होइन राई लिम्बूहरूमा चाहिँ उहाँहरूको चाहिँ कुलपूजा गर्दाखेरि तपाईँको गाई गोरुको उहाँहरूले चाहिँ त्यो टाउको राख्ने चलन परम्परा चाहिँ रहेछ होइन पुर्खाहरूको, त्यो राखेर पूजा गर्ने कुल पूजा गर्ने हो त्यो चलनलाई चाहिँ उनीहरूले चाहिँ के गर्यो त भन्दा त्यो रोग लगाएर अबदेखि यो गाई गोरु चाहिँ काट्न नपाउने, त्यो बेलामा गाई गोरुको सत्तामा बुङ्गुर अरू के कुखुरा के हुन्छ नि त हो त्यो चाहिँ काट्ने भनेर त्यो त्यस्तो किसिमको नीति नियमहरू निकालिदिए पछाडि उहाँहरूले चाहिँ अहिले त्यो एउटा अहिले पनि कुल पूजा गर्दाखेरि उहाँले त्यो गोरुको टाउको चढाउनु पर्ने होइन गाई गोरुको टाउको त्यसरी चढाउँथ्यो कुल पूजा गर्थ्यो र त्यसको सत्तामा उहाँहरूले चाहिँ अहिले के गर्नुहुन्छ अरे त भन्दा उसले त्यो सम्झेर अरू अन्यको चाहिँ उसले मासु चढाएको हुन्छ अरे क्या कुल पूजामा, त्यो अझै पनि छ, अझै हामी हेऱ्यौँ भने प्रत्यक्ष रूपमा त्यो चाहिँ हामी भेटाउन सक्छौँ। त्यो कारणले गर्दाखेरि कसैको लागि माता होला मान्न पाउँछ, माता मान्नै पायो क्या पुज्न नै पायो, तर कसैको लागि चाहिँ त्यो चाहिँ खाना हो आहार हो भने त्यसलाई चाहिँ रोकछेक गरेर एकात्मक तरिकाले नीति नियम बनाउन पाइँदैन किनभने लोकतन्त्र आइसक्यो, धर्मनिरपेक्षता यो देशमा आइसक्यो भने यो यस्तो लोकतन्त्र आइसक्यो धर्मनिरपेक्ष भइसक्यो भने सबै धर्मलाई चाहिँ समान रूपले हेर्ने होला नि त, सबैको हक अधिकार त समान रूपले सुनिश्चित गर्ने होला, सबैको संस्कार संस्कृति धर्म के हो अब त्यो त समानता दिने होला नि त राज्यले। तर यहाँनिर अहिले पनि तपाईँको गाई गोरु काटेर खानेलाई जेल चलान गरिँदै आएको छ, यो त विभेद त यहीँनिर छ नि, खानेले खाना पाउनुपर्छ, हामीले खानै पर्छ त भनेका छैनौँ नि त, गाई काट्नै पर्छ तैँले खानै पर्छ भनेर कि भने हामीले ब्राह्मण क्षेत्री हाम्रा समुदायका व्यक्तिहरूलाई तपाईँले चाहिँ यो गाई खाएकै हुनुपर्छ, गोरु काटेर खाएको हुनुपर्छ, खाइनस् भनेर त्यो भने भए त ल ठिक छ यसलाई चाहिँ रोक्नुपर्छ भन्नु, त्यो त भनेको छैन नि त, खानेले खाना पाउनुपर्छ नखानेले नखाना नै पाउनुपर्छ, तर खाँदै आइरहेको र उसले चाहिँ उसको संस्कार संस्कृति अनुसार चाहिँ यो अगाडि बढाउँदै आइरहेको चिजलाई चाहिँ रोक्नु भनेको कसैले कसैको धर्म संस्कार संस्कृति र आस्थामाथि चाहिँ त्यसलाई चाहिँ दमन गर्नु हो र दबाब दिनु हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ हुनु हुँदैन, यो चाहिँ विभेद र विभेद त
तरिकाले हामीले अगाडि बढाउनु हुँदैन र यो राज्यले पनि यसलाई चाहिँ विविध तरिकाले अगाडि बढ्नु हुँदैन। त्यसै कारणले नै मङ्गोल नेसनल अर्गनाइजेसनले राष्ट्रिय जनावर गाई होइन अन्य चिज राख्न सक्छ, कस्तुरी राख्न सक्छ होइन, जुन बहुमूल्य चिजहरू छन् हाम्रो नेपालमा उनीहरूलाई चाहिँ राख्न सक्छ प्रतीकको रूपमा। तर आज चाहिँ यो बाटो बाटो हिँड्ने गाई, आज व्यवहारिसे गाईहरू छन्, कति गाई गोरुहरू यहाँ बाटो बाटै छन्, कति गाई गोरुहरू मोटरसाइकल गाडीमा ठोक्केर घाइते भएको अवस्था छ, मान्छेहरू चाहिँ घाइते दुर्घटनामा परेको अवस्था छ भने त्यसलाई चाहिँ राष्ट्रिय जनावर मान्नै पर्छ, राष्ट्रको प्रतीकको रूपमा त्यसलाई लिनुपर्छ भन्नु त यो त कहाँसम्मको यो सत्य हो? यो कुरा त स्वतः रूपमा एउटा प्रत्यक्ष रूपमा जनताले नि बुझेको कुरा र यो कुरा मैले मात्र होइन धेरै राजनीतिक पार्टीहरू र सङ्घ संस्थाहरूले पनि यो आवाजहरू उठाउँदै आउनु भएको छ होइन। संविधान विपरीत भएन भने यसरी यस्तो यो संविधानलाई चाहिँ त्यसैले त संविधानलाई चाहिँ परिमार्जन गर्नुपर्छ भनेको नि। अहिलेको संविधानलाई तपाईँहरू मान्नुहुन्छ कि मान्नु? अहिलेको संविधान लोकतन्त्रमा टेकेर आएको संविधान हो होइन, तर जो लोकतन्त्रमा टेकेर आयो त्यो व्यावहारिकतामा चाहिँ त्यो आएन, त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ के गर्नु पर्यो त त्यसलाई परिमार्जन गर्नु पर्यो, त्यसलाई संशोधन गर्नु पर्यो, त्यसलाई चाहिँ व्यावहारिकतामा चाहिँ लोकतान्त्रिक विधि अनुसार चाहिँ लैजानु पर्यो नि त। त्यो लगेन भने त अनि यहाँ त मान्छेहरू के हुन्छ भन्दा त नेगेटिभली सोच यहाँ कस्तो छाप पर्न जान्छ भन्दाखेरि यो लोकतन्त्र आएको यो गलत रहेछ, यो लोकतन्त्र यो काम छैन, यो रास्तामा लोकतन्त्र काम छैन, यसले गलत काम गर्छ, यसले यो लोकतन्त्र आएर यो गतिविधि भयो, देशमा चाहिँ यो किसिमको घटनाहरू भए, घटना परिघटना आयो भनेर त्यो गलत धारणा आउन सक्छ के, त्यो गलत धारणा आउने बनाउने कोसिस चाहिँ गरेकै हो, यो त हामीले थाहा भएको कुरा। त्यस कारणले गर्दाखेरि लोकतान्त्रिक विधि अनुसार व्यावहारिकतामा पनि त्यो चाहिँ आउनु पर्यो, हाम्रो भनाइ चाहिँ त्यो हो। अन्तिममा कल्पनाजी, अब मङ्गोल नेसनल अर्गनाइजेसनले दसैँ तिहार पनि मान्दैनौँ भन्नुहुन्छ, अब हामी मान्छौँ दसैँ होइन तिहार मान्छौँ, किनभने तिहार भनेको मूलवासी मङ्गोल समुदायहरूको चाहिँ महान चाड हो, फेरि किन हो त भन्दा त्यसको पनि कारण छ, तिहार एक आपसमा परस्पर छैन, त्यो त एकदमै आकाश जमिनको फरक हो। किन हो त भन्दाखेरि दसैँ भनेको हामी पराजय भएको दिन, हामी मूलवासी मङ्गोलहरूको चाहिँ शोकको दिन, दशाको दिन हो भने तिहार चाहिँ हाम्रो चाहिँ फेरि खुसियालीको दिन हो, तिहार चाहिँ हामी हाम्रो चाहिँ पुर्खाहरूको ले चाहिँ खुसियाली मनाएको दिन हो, त्यो आफ्नै कारण छ होइन। त्यो किन हो त भन्दा तपाईँलाई थाहा होला हामी सानसानो बच्चामा चाहिँ यो बच्चा बेलामा हामी भैलो के खेल्न जाँदाखेरि हामी त्यसै आएका होइनौँ बलि राजाले पठाएको भन्ने त हामी भट्टाउँथ्यौँ नि त। त्यो बलि राजा को रहेछ त त्यो चिन्नु पऱ्यो नि त हामीले। बलिह्याङ बलि राजा भनेको त हाम्रो मङ्गोल रहेछ होइन, त्यो के कहाँ रहेछ? आज यहाँ यो टिनाउ नदीलाई बलिह्याङ नदी भनेर पनि भन्थ्यो पहिला, तर अहिले पछिल्लो समयमा जब चाहिँ एकात्मक तरिकाले बाहुनवादी शासन सत्ता अगाडि बढ्यो अनि यहाँ यसको नाम फेरेर टिनाउ नदी भयो, यसको नाम चाहिँ पहिला बलिह्याङ नदी थियो। त्यस कारणले गर्दाखेरि त्यो चाड त्यो तिहार भनेको के हो त भन्दा हाम्रो मङ्गोल समुदायको चाहिँ महान चाडको रूपमा रहेको र खुसियालीको रूपमा रहेको हुनाले त्यो चाडलाई चाहिँ हामीले मनाउँछौँ। तर त्यो चाड मनाउँदाखेरि जस्तो त्यो चाडलाई पनि एउटा हिन्दूकरण गरिँदैछ नि त, थाहा छ नि होइन, गाई पूजा, गोरु पूजा, कुनि के काग पूजा, के पूजा छ नि त त्यो तिहार आउनुभन्दा अगाडिसम्म, त्यो भनेको त्यो चाडलाई पनि फेरि बिस्तारै हिन्दूको यो हाम्रो चाड हो भनेर बनाउन खोजेको हो। त्यो चाहिँ गाई पूजा, गोरु पूजा, गोवर्धन पूजा, यो काग पूजा, यस्ता पूजा भनेको त्यो हिन्दूले चाहिँ त्यसलाई चाहिँ डुना टपरी गाँसेर त्यहाँ बनाइएको हो, तर यथार्थ रूपमा त्यो चाहिँ तिहार जो चाहिँ दिदी बहिनीले दाजुभाइलाई माला लगाइदिएर एक आपसमा आफ्नो चाहिँ खुसियाली साथासाथ गर्ने चाहिँ त्यो चाहिँ हाम्रो एउटा पर्वको रूपमा रहेको हुन्छ, त्यो चाहिँ हामी मानेका हुन्छौँ। हस्, आज महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो त्यसको लागि तपाईँलाई एकदम धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यहाँसम्म आएर एउटा मङ्गोल नेसनल अर्गनाइजेसनका केही आवाजहरूलाई चाहिँ बाहिर निकाल्नको निम्ति चाहिँ सहयोग गर्नुभयो होइन, किनभने केही कुराहरू हामीलाई राख्ने अवसर मिलाइदिनु भयो। यो केही दुई चारवटा कुरा हाम्रो कुराहरूले अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएका मुद्दाहरूले चाहिँ आउने भावी सन्तति लगायतका हाम्रो चाहिँ मूलवासी मङ्गोल समुदायहरू जति पनि एउटा हुनुहुन्छ उहाँहरू जति पनि यो कुराहरूमा विवादित हुनुहुन्छ अथवा यो कुरा बुझ्न सक्नु भएको छैन उहाँहरूलाई चाहिँ केही कुरा चाहिँ बुझ्ने अवसर मिल्छ होइन, केही कुराहरू उहाँले चाहिँ बुझ्ने मौका पाउनुहुन्छ र यसै गरी फेरि पनि हामी आगामी दिनहरूमा समय मिलेसम्म हामीले यसरी नै बुझाउने कोसिस त गरि नै रहनेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो अवसर दिनुभएकोमा तपाईँलाई पनि मेरो तर्फ व्यक्तिगत तर्फबाट र
मंगोल नेशनल अर्गनाइजेसन को तर्फबाट एकदम विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हाम्रा अधिकांश 80% हिन्दू मूलवासी मंगोल समुदाय लगायत हाम्रा यो देशमा यो मंगोल भूमिमा बसोबास गर्ने हाम्रा मंगोल समुदायहरू लगायत अन्य मानव समुदायहरूले पनि यो कुरालाई बुझ्नुपर्छ। हामीले आफ्नो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ। सभ्य संस्कार सकारात्मक संस्कार र संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। तर कसैको संस्कारलाई चाहिँ अगाडि बढाउँदाखेरि कसैलाई चाहिँ दमन गर्यो अथवा यसलाई चाहिँ यसलाई दबाउन खोज्यो भनेर त्यो बुझ्नु भनेको गलत बुझाइ हुनेछ। र गलत छ भने त्यसलाई गलत भन्न सक्नुपर्छ र सत्य छ भने सत्य संस्कार छ भने त्यसलाई अगाडि उठाउनुपर्छ। मंगोल नेसनल अर्गनाइजेसनले आजसम्म उठाएको कुराहरू पनि यही हो कि समाज राष्ट्रलाई चाहिँ सभ्य बनाउनको निम्ति, सभ्य समाज बनाउनको निम्ति र एउटा असल राष्ट्र बनाउनको निम्ति र यो समाजमा शान्ति ल्याउनको निम्ति नै के गर्नु पर्यो त भन्दाखेरि सत्य र सकारात्मक संस्कार संस्कृतिको चाहिँ विकास गर्नु पर्यो र अगाडि बढाउनु पर्यो भन्ने कुरा चाहिँ यो चाहिँ भनौँ न यो एउटा यसलाई चाहिँ सामान्य एउटा शिक्षाको रूपमा यसलाई लिन सक्यो भने हामी सबैजना चाहिँ यो कुराहरूलाई बुझ्न सक्यो भने हामी कसैमा पनि यो विवाद आउँदैन र हामी कसैमा पनि यो किसिमको एउटा विभेदहरू सिर्जना हुँदैन भन्ने लाग्छ।